नमस्कार, पौरखी हातहरूमा स्वागत छ। म नवराज पनेरु। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 5 का अमरबहादुर सुनारलाई मूर्तिकला सम्बन्धी कुनै औपचारिक ज्ञान र सिप छैन। विभिन्न प्रकारका मूर्तिहरू बनाउनका लागि अमरसँग कुनै प्रविधिको साथ र साधनहरू पनि छैनन्। तर अमरले बनाएका निकै सुन्दर र कलात्मक मूर्तिहरूले भने धेरैको मन जितेको छ। मूर्तिहरू बचपनदेखि 15-16 सालको उमेरदेखि पनि बनाउन गरेको हो। अहिले चाहिँ अब अमरका बुवाले पनि व्यावसायिक रूपमा मूर्ति बनाउने काम गर्नुहुन्थ्यो। बुवाले मूर्ति बनाउँदै गर्दा अमरलाई पनि मूर्तिकलाको शौक सानैदेखि लाग्न थाल्यो। तर मूर्ति बिक्री गरेर घर परिवार पाल्न नसक्ने धारणा बनाएर अमर रोजगारीका लागि भारत पस्नुभयो। भारतको पुनामा 12 वर्ष मजदुरी गर्नुभएका अमरलाई त्यसपछिको दैनिकी भने स्वदेशमा काम गरेर बिताउने मन लाग्यो। कहिलेकाहीँ चाहिँ मूर्ति बनाउन आउने, घर खर्च चल्दैनथ्यो। मैले इन्डियामा चाहिँ 12 वर्ष जति गरेँ। भारतबाट फर्किएपछि अमरले आफ्नै कृष्णपुर स्थित घरमा मूर्ति बनाउने र व्यावसायिक रूपमा उक्त पेसालाई अगाडि बढाउने सोच बनाउनु भयो। आफ्नो अघि कुनै देवी देवता, भगवान, जनावर वा मान्छेको फोटो राखेर दुरुस्तै मूर्ति बनाउने अमरको कलाले जिल्लामा मात्र होइन प्रदेश नम्बर 7 का धेरैलाई मोहित पारेको छ। सानैदेखि चित्रकला र मूर्तिकलामा निकै रुचि भएका अमरले अहिले सुदूरपश्चिममै अब्बल मूर्तिकारको रूपमा परिचय बनाउँदै लैजानु भएको छ। यो मूर्तिकला चाहिँ मेरो बुवाले सिकाउनु। अनि अहिलेसम्म कतिवटा बनाउनु भयो होला र के को बनाउनुहुन्छ? त्यस्तो डिजाइनिङ पनि बनायो, अनि भगवान्का मूर्तिहरू पनि बनायो, देवी देवताको सबैको। कतिसम्म बेच्नु भयो होला अहिलेसम्म? मेरो कमसेकम 1-1.5 सय गइसक्यो होला। आफ्नै घरको आँगनमा अमरले बनाउने मूर्ति र मूर्ति बनाएको हेर्नेको पनि घुइँचो लाग्ने गरेको छ। विभिन्न देवी देवताहरू, भगवान, शहीदहरू र जनावरको दुरुस्तै आकर्षक आकृति झल्किने मूर्ति बनाउने क्षमता भएका अमरले कुनै साधन र सैद्धान्तिक ज्ञान बनाइ मूर्ति बनाउने गर्नुभएको हो। झन्डै 150 वटा मूर्ति बिक्री गरिसक्नुभएका अमर माग अनुसार घरमै पनि बनाउनुहुन्छ भने विभिन्न ठाउँमा गएर पनि बनाउँदै आउनु भएको छ। उहाँले बनाएका मूर्तिहरू 15,000 सम्ममा बिक्री भएका छन्। यहाँ बढी महँगो चाहिँ 15,000 जति दिइसकेको छ मान्छे। किन भनेपछि अब समय त बढी लाग्छ बनाउँदाखेरिमा। अब काम गर्दाखेरि अब मान्छेहरू के छ भने हाम्रो यहाँ कसैले अब निजी पनि हुन्छ, मन्दिरको पनि हुन्छ, चन्दा उठाएर गर्छन्। अब यति नै छ भन्ने हिसाबमा अब पैसा अब त्यही हिसाबले बनाउनु पर्छ। अब यहाँ बढी पैसा दिन नसकिने र मिहिनेत अनुसारको काम पैसा पाइँदैन। घरेलु स्रोत र साधनको प्रयोग गर्दै निकै सस्तोमा मूर्ति बनाउने अमर राम्रो अवसर पाए आफूभित्रको ज्ञानलाई दुनियाँको अघि फैलाउने र बेरोजगारी भएर विदेशी नै युवाहरूलाई स्वदेशमै रोजगारीको सिर्जना गर्न निशुल्क सिप सिकाउने धोका रहेको बताउनुहुन्छ। अमरले कुनै राम्रो अवसर पाए चमत्कारी कला देखाउन सक्ने सम्भावना पनि छ। त्यसैले पनि होला विदेशमा नगरा खियाउनुभन्दा स्वदेशमै कलात्मक हातको सहाराले दैनिकी चलाइरहनु भएको छ।